नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन आचार संहिता आजदेखि लागू। उल्लङ्घन गरे उम्मेदवारी रद्द हुने। सामाजिक सञ्जालको प्रभावकारी अनुगमन गरिने। पूर्ण पालना हुनेमा आयोग विश्वस्त। एक ढिक्का भएको सन्देश दिन सत्ता गठबन्धनले संयुक्त वक्तव्य जारी गर्ने। कुनै हालतमा गठबन्धन एक ढिक्का नहुनेमा एमाले ढुक्क। कांग्रेस भन्छ गठबन्धन टुट्दैन। अदालतको आदेशपछि पशुपति धर्मशालामा सरकारले लगाएको ताला केही घण्टामै खोल्यो। धर्मशाला खाली गर्नुपर्ने कारणको जवाब सरकारले 15 दिनभित्र दिनुपर्ने। कार्यान्वयनमा आएको 6 वर्ष भइसक्दा पनि स्वास्थ्य बीमा प्रभावकारी बन्न सकेन। अझै 80% नागरिक बीमाको पहुँच बाहिर। व्यवस्थापनको अभाव। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पश्चिम नवलपरासीमा खाना पकाउने ग्यासको चरम अभाव। अनुगमन फितलो। कम्पनीले पठाउन छाडेको व्यवसायीको गुनासो। पूर्वी युक्रेनको एक ट्रेन स्टेसनमा रकेट हमला हुँदा 39 जनाको मृत्यु। आफूले कुनै पनि हमला नगरेको भन्दै खण्डन। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पंजाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै। अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनका लागि आजदेखि आचार संहिता लागू भएको छ। विगतका चुनावमा भन्दा यसपटक निर्वाचन आयोगले चुनावी प्रचार प्रसारमा कडाई गरेको छ। आचार संहिता अनुसार के गर्न पाइन्छ, के गर्न पाइँदैन। एक रिपोर्ट। निर्वाचन आयोगले शुक्रबार पत्रकार सम्मेलन गरी स्थानीय तहको चुनावका लागि चैत 25 गतेदेखि आचार संहिता लागू भएको जानकारी दिएको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम पौडेलले सामाजिक सञ्जालको प्रयोग सही ढंगले गर्न र निर्वाचन प्रचार प्रसार सम्बन्धमा आचार संहिताको पालना गर्न राजनीतिक दल, उम्मेद्वार लगायत सबैलाई आग्रह गरेका छन्। आयोगले राजनीतिक दल वा उम्मेद्वार निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी वा क्याप, गम्छा, मास्क, लकेट वा अन्य कुनै किसिमको पहिरन वा स्टिकर, लोगो, झोला, ब्याज, ट्याटू जस्ता सांकेतिक सामग्री उत्पादन गर्न, प्रयोग गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न वा गराउन प्रतिबन्ध लगाएको छ। त्यसैगरी मौन अवधिमा मत माग्न, प्रचार गर्न नपाइने मादक पदार्थको बिक्री वितरण र सेवनमा पूर्ण निषेध गर्न भनेको छ। आचार संहितामा सार्वजनिक निकाय वा कुनै परियोजनाको स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा हुने गरी प्रयोग गर्न वा गराउन नहुने उल्लेख गरिएको छ। आयोगद्वारा सञ्चालित निर्वाचन व्यवस्थापन र मतदाता शिक्षा लगायत अन्य कार्यक्रममा कुनै किसिमले अवरोध हुने गरी कुनै कार्य गर्न वा निर्वाचनसँग सम्बन्धित सामग्री वा सूचनालाई बिगार्न वा कुनै किसिमले थपघट गर्न वा गराउन नपाइने भएको छ। त्यसैगरी कुनै सरकारी कार्यालय वा सामुदायिक विश्वविद्यालय वा विद्यालयको क्षेत्र प्रयोग गरी निर्वाचन सम्बन्धी भेला वा प्रचार प्रसार गर्न वा गराउन निषेध गरिएको छ। त्यस्तै दल तथा उम्मेद्वारले घर जग्गा धनीको स्वीकृति नलिए कसैको निजी वा संस्थागत स्वामित्वको घर जग्गामा राजनीतिक गतिविधि वा प्रचार प्रसार गर्न नपाउने भएका छन्। सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईहरुसँग चाहिँ कार्यान्वयन गर्छु भनो तर भित्रभित्रै उल्लङ्घन गर्न उद्यत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। ज्येष्ठ नागरिक, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय र अपाङ्गता भएका व्यक्तिको भावनामा आँच आउने वा चरित्र हत्या हुने गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन नहुने भनिएको छ। 18 वर्ष उमेर पूरा नभएका बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्न पनि निषेध गरिएको छ। प्रचलित कानुन बमोजिम निषेध गरिएको समय र स्थानमा कुनै किसिमको जुलुस, आमसभा, कोडसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार गर्न पाइँदैन।
सार्वजनिक आवागमनमा अवरोध हुने गरी कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक, भेला गरी निर्वाचन प्रचार प्रसार गर्न वा गराउन आयोगले निषेध गरेको छ। निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र एकाउन्ट सञ्चालन गर्न पाउने छैनन्। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले होच्याउने, अपमान गर्ने र भ्रामक टीका टिप्पणी गर्ने वा गराउनेलाई कारबाही गर्ने चेतावनी दिइएको छ। कसैको चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न पाइने छैन। आयोगले उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मतपरिणामको घोषणा नभएसम्म उम्मेद्वार राजनीतिक दलको वा मतपरिणामको सम्बन्धमा मत सर्वेक्षण नगर्न भनेको छ। आयोगले उम्मेद्वारले राजीनामा दिनुपर्ने भन्ने विषयमा अदालतमा मुद्दा रहेकाले त्यसबारे कुनै निर्णय गर्न नपरेको पनि जनाएको छ। आयोगले निर्वाचन स्वस्थ र मर्यादित बनाउन आयोगका साथै सरकारवालाले पनि साथ र सहयोग गर्न भनेको छ। आचार संहिता उल्लङ्घन भए प्रक्रिया बमोजिम उम्मेद्वारको उम्मेद्वारी समेत रद्द गर्न सक्नेतर्फ सचेत गराएको छ। जुन प्रकाशित भयो राजपत्रमा निर्वाचन आचार संहिता, त्यो निर्वाचन आचार संहितामा कार्यान्वयन अनुगमनको पनि व्यवस्था छ। त्यहाँ केन्द्रदेखि पालिका स्तरसम्म अनुगमन समितिहरू बनाइएको छ र विगतको तुलनामा अहिले लोकल स्तरका अनुगमन संयन्त्रलाई पावर समेत डेलिगेट गरिएको अवस्था छ र कतिपय कारबाहीहरू सिफारिस गरेर आयोगमा आएर आयोगले गर्छ भने कतिपय कारबाहीहरू देन एन्ड देयर त्यही पालिका त्यहीको समितिबाट गर्न सक्ने गरी व्यवस्था गरिएको छ। आचार संहिता लागू भएपछि वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका कार्यक्रम गर्न, नयाँ नीति, योजना र कार्यक्रम घोषणा गरी स्वीकृत गर्न समेत रोक लगाउँछ। आचार संहिता लागू भएपछि कुनै योजनाको शिलान्यास, उद्घाटन, सर्वेक्षण गर्न तथा अध्ययनका लागि अनुदान दिन समेत पाइँदैन। त्यस्तै निर्वाचनको काम बाहेक कर्मचारीको सरुवा र पदस्थापना समेत गर्न पाइँदैन। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले संयुक्त प्रेस विज्ञप्ति जारी गर्ने निर्णय गरेको छ। आज बसेको गठबन्धनमा आबद्ध दलका नेताहरूको बैठकले तल्लो तहसम्मका कार्यकर्तालाई चुनावी तालमेलबारे स्पष्ट पार्न संयुक्त प्रेस विज्ञप्ति जारी गर्ने निष्कर्ष निकालेका हुन्। नेपाली कांग्रेस र माओवादी नेताहरू बीच चुनावी तालमेललाई लिएर वाक युद्धको स्थिति बनेपछि त्यसलाई साम्य पार्न र तल्लो तहसम्मै तालमेल हुन्छ भन्ने सन्देश प्रवाह गर्न यस्तो निर्णय गरिएको हो। एउटै दलभित्र पनि पदका आकांक्षी धेरै रहेको र अन्य दलसँग गठबन्धन गर्दा सिट व्यवस्थापन थप चुनौतीपूर्ण बनेको अवस्थामा सत्ता घटकको यस्तो निर्णय आएको हो, जसले दलहरू बीचको अलमल कम हुने अपेक्षा गरिएको छ। सत्तारूढ गठबन्धन बाहेकका दलसँग चुनावी तालमेल गर्ने प्रक्रियामा लागेको प्रमुख प्रतिपक्षी दल एमाले स्थानीय निर्वाचनको उम्मेद्वार चयनका क्रममा गठबन्धन भत्कने दावी गरेको छ। तर सत्तारूढ दलले भने एमाले भने जस्तो 5 दलीय गठबन्धन कमजोर नरहेको स्पष्ट पारेको छ। गत स्थानीय निर्वाचनमा झण्डै 40% सिट जितेको एमालेलाई गठबन्धन टाउको दुखाइ बनेको छ। एक रिपोर्ट। राजनीतिक दलहरू चुनावी नतिजा आफ्नो पक्षमा पार्न जोडतोडले लागेका छन्। यसका लागि आफ्नो दल बाहेक अन्य दल कमजोर रहेको दावी गर्न पनि नेताहरू पछि पर्दैनन्। तर कुन दल बलियो भन्ने कुरा चुनावी नतिजाले नै देखाउनेछ। विशेष गरेर पहिलो शक्ति बन्ने महत्त्वाकांक्षासहित गठबन्धनका दल बाहेकसँग चुनावी तालमेल गर्ने प्रक्रियामा लागेको प्रमुख प्रतिपक्षी दल एमाले स्थानीय निर्वाचनको उम्मेद्वार चयनका क्रममा गठबन्धन भत्कने दावी गरेको छ। 2074 सालमा झण्डै 40% स्थानीय तहको नेतृत्व हात पारेको एमालेलाई विरासत जोगाउन सत्तारूढ गठबन्धन चुनौती बनेको छ। 2074 को स्थानीय निर्वाचनमा स्थानीय तहको 35,041 पद मध्ये एमाले 14,097 पद जितेको थियो। यसमध्ये असोजमा एमाले फुटेपछि बनेको नेकपा एकीकृत समाजवादीले 10% हिस्सा ओगटेको बताइन्छ। काङ्ग्रेसले 11,445 मत हात पारेको छ। यस्तै माओवादी केन्द्रले 5,442 सिट जितेको तथ्याङ्क छ। गठबन्धनका दलले पाएको संख्या एमाले जितेको भन्दा बढी हो। त्यसकारण पनि एमालेलाई गठबन्धन चुनौती भएपछि एमाले अध्यक्ष ओलीले गठबन्धन भत्काउन ठूलो मेहनत गर्नु नपर्ने अभिव्यक्ति दिँदै आएका छन्। टिकट वितरणका क्रममा दलमा व्यापक असन्तुष्टि देखिने र असन्तुष्ट व्यक्तिहरूलाई आफ्नो दलले समेट्ने एमालेको दाबी छ। नेकपा समाजवादी नाम गरेको पार्टी
ऊ चाहिँ जनता बिचमा कति पोजिसनमा रहेछ भने टेस्ट हुनै नपाउने भयो नि त गठबन्धनले त। पार्टी बनायो भने ठुलो भयो पनि भन्छ, अर्काको सहारामा कतै अब 1-2 ठाउँ जितेछ भने पनि त उसको मूल आधार उसले कति चाहिँ भोट पाउँदो रहेछ, जनताले कति भोट दिँदो रहेछ भन्ने कुरो टेस्ट हुने पनि पाएन। त्यसैले यो गठबन्धन चाहिँ भोलि सिटको तालमेल गर्ने क्रममा गएपछि यो सबै भत्किन्छ। यो माथि केन्द्रमा चाहिँ गए गठबन्धनमा केन्द्रमा गठबन्धन भएको दल बिचमा मात्रै तल चाहिँ तालमेल गर्ने भन्ने खालको जुन उहाँहरूले भनिराख्नु भएको छ नि, यो त तपाईँको चाहिँ तल उम्मेदवार छान्ने क्रमबाटै भत्किन सुरु हुन्छ। तर गठबन्धनले भने एमालेलाई 2074 को विरासत थाम्न नदिने दाबी गर्दै आएको छ। उसले 5 दलीय गठबन्धनको मत 75% भन्दा माथि आउने अनुमान गरेको छ। उसले एमालेले भने जस्तो 5 दलीय गठबन्धन कमजोर नभएको दाबी गरेको छ। काम गर्नु सक्नु भयो भने सत्ता छोड्नुपर्ने अवस्था आयो, त्यत्रो बहुमत हुँदा पनि त्यो नै हेरे पुगिहाल्छ नि। त्यस कारण कुरो र कुलो त जता लानु पनि मिल्छ, जे भने पनि हुन्छ। तर काम गर्ने भने त यो चाहिँ गम्भीर विषय हो, सिरियस कुरा हो। हामी काममा विश्वास गर्छौँ र गठबन्धनको कुरो पनि उहाँले भने जस्तो तोडिने म चाहिँ अवस्था देख्दिनँ। अब हामीले मूलत यो गठबन्धनमा रहेका दलहरूको आफ्नो स्ट्रेन्थ प्रभाव जहाँ जस्तो छ त्यही अनुसार त्यसको सिटको पार्सेन्ट यो तालमेल हुने हो। गठबन्धनको निर्देशन स्थानीय कार्यकर्ताले नमान्ने एमालेको अनुमान छ, जसका कारण यसको फाइदा एमाले लिन चाहन्छ। तर स्थानीय तहको निर्वाचन राष्ट्रिय निर्वाचन जस्तो नभएको र व्यक्तिको योग्यता र क्षमताको आधारमा समेत मतदाता आकर्षित हुने हुँदा यसै भन्न सक्ने अवस्था नरहेको बताइन्छ। पोलिटिकल ब्युरो, प्राइम टाइम HD, काठमाडौँ। स्थानीय तह निर्वाचन नजिकै गर्दा राजनैतिक दलले जनतामा मत माग्दा गर्ने बाचा अर्थात् घोषणा पत्र तयार गरिरहेका छन्। सत्ताको एक घटक माओवादीले भने महानगर, उपमहानगर, नगरपालिका तथा स्थानीय स्तरका मुद्दा सम्बोधन गर्ने गरी घोषणा पत्र जारी गर्ने तयारी भइरहेको छ। माओवादी पनि शिक्षा, स्वास्थ्य, खानेपानी, जल, जमिन, यातायात लगायतका मुद्दा समेटेर घोषणा पत्र जारी गर्ने तयारीमा छ। एक रिपोर्ट। माओवादी केन्द्रले स्थानीय निर्वाचनमा स्थानीय तहलाई नै शक्तिशाली बनाउने गरी शिक्षा, स्वास्थ्यमा स्थानीयवासीको सर्वसुलभ पहुँच, कृषिको वैज्ञानिक विकास, भूमिलाई उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्ने, खण्डीकरण रोक्ने, बस्ती तथा नगर विकास गर्ने, कृषि तथा औद्योगिक आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने लगायत विषयलाई जोड दिँदै घोषणापत्र तयार गर्दैछ। यिनै विषय समेटेर स्थानीय तहले घोषणापत्र तयार गरिरहेको माओवादी केन्द्रको भनाइ छ। माओवादी केन्द्रले स्थानीय समस्यालाई नै प्रमुख चुनावी मुद्दाका रूपमा उठाउने रणनीति पनि तय गरेको छ। हाम्रो घोषणापत्रमा प्रष्ट रूपमा के आउँछ भने जनताका जल्दा बल्दा दैनिक समस्याको बारेमा 1, 2 नेपाललाई अग्रपङ्क्तिमा लैजानको निम्ति विकास गर्नको निम्ति विकासका योजनाहरू, 2 तेस्रो नेपाली जनता अथवा नेपालका युवा शक्तिहरूलाई सक्रिय पार्नको निम्ति, 3 नेपाली जनतालाई सुख, शान्ति र समृद्धि दिलाउनको निम्ति यी पालिकाहरूले काम गर्नुपर्ने हुनाले यिनैको पेरिफेरीमा रहेर हाम्रो चाहिँ घोषणापत्र तयार हुन्छ। जनताका जल्दाबल्दा समस्याको समाधान स्थानीय स्तरबाटै हुनुपर्ने र कुनै पनि कामको लागि केन्द्रमा धाउनुपर्ने बाध्यताको अन्त्य गर्न तथा समृद्ध नेपालको परिकल्पना गर्न स्थानीय तहलाई नै पार्टीले केन्द्रबिन्दुमा राखेको नेता बिडारीको भनाइ छ। यो स्थानीय चुनाव हो, यो विकाससँग सम्बन्धित छ। यसले कानुन कम बनाउँछ, आफूलाई चाहिने मात्रै बनाउँछ। यो विकास निर्माणसँग र जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताको चाहिँ नि दैनिक समस्यासँग सम्पर्क हुने निकाय हो र यो एक प्रकारको स्थानीय सरकार हो र यसलाई चाहिँ नि राज्य शक्ति सञ्चालन गर्ने अधिकार पनि आफ्नो क्षेत्रमा हुन्छ। सार्वभौम सत्ता को प्रयोग गर्न पनि आफ्नो क्षेत्रमा यसले सक्छ। त्यसकारणले यो एउटा नेपालको इतिहासमा बडो शक्तिशाली पालिकाहरू हुन्। यो 753 जुन पालिका छन् ती पालिका शक्ति सम्पन्न छन्। पशुपालन, नगदे खेतीमा जोड दिँदै उसले कृषिमा रहेको सामन्ती प्रथा अन्त्य गर्दै क्रान्तिकारी भूमि सुधार लागू गरिने योजना दोहोरिएको छ। माओवादीले आफूले नेतृत्व लिएका स्थानीय तहमा भएको कामको समीक्षा र भावी योजनासहित
मिहिन ढङ्गले जनताका मुद्दा उठाउन पनि तल्लो तहसम्ममै सर्कुलर जारी गरिएको पनि जनाएको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। निर्वाचन आचार संहिता लाग्नु एक दिन अघि हतार हतार सरकारले दर्जनौं पदमा नियुक्ति गर्यो। तर त्यस्ता कतिपय नियुक्तिमा न मापदण्ड पालना भयो न योग्यता क्षमता नै हेरियो। फेरि दोहोरियो नेताको खल्तीबाट राजदूत सिफारिसको गल्ती। एक रिपोर्ट। आसन्न स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगले शुक्रबारदेखि आचार संहिता लागू गर्ने भएपछि बिहिबार मन्त्री परिषदको बैठक बस्यो। राजदूत फिर्ता गरेको महिनौ बितिसक्दा समेत हतार नभएको सरकारलाई एकाएक हतार भयो अनि मन्त्री परिषद बैठकले 20 देशमा एकैसाथ राजदूतका लागि नाम सिफारिस गर्यो। ती सिफारिसमा परेका नामहरू केही अघिल्लो सरकारले नियुक्ति गरेको मध्येबाट पनि दोहोरिएका छन्। तर अचम्मको कुरा र साझा कुरा के छ भने अधिकांश राजदूतहरूको क्षमता भन्दा पनि उनीहरूको केही मन्त्री र शीर्ष नेताका आफन्त हुन्। त्यसो त नेपाली राजनीतिमा यो चलन पुरानै प्रवृत्ति हो। त्यसले फेरि निरन्तरता पाएको छ। छिमेकी मुलुक र अन्य दात्री देशहरूसँगको परराष्ट्र नीति अत्यन्तै खराब अवस्थामा पुगेका बेला क्षमता र योग्यता नहेरी गरेका यस्ता नियुक्तिले परराष्ट्र नीति नै कमजोर बनाउने पूर्व प्रशासकहरू बताउँछन्। विभिन्न शक्ति राष्ट्रहरूको समदूरी अथवा समनिकटताका कुराहरू सबै बिग्रिरहेछ। अब यो सबै कूटनीतिक क्षमता नभएर हो। कूटनीतिक क्षमता प्रदर्शन गर्न सक्ने व्यक्तिहरू उहाँ नियुक्ति गर्नुहुन्न। उहाँहरूको नातेदार, उहाँहरूका आसेपासे वा सिधै नभनौँ अन्य कुनै फ्याक्टरले काम गरेर उहाँ नियुक्ति गर्नुहुन्छ। यो चिज सबभन्दा दुःखद हो र यसले राष्ट्रलाई हित गर्दैन र यसले परराजनीति झन् कमजोर हुन्छ। त्यसै कमजोर भएको परराजनीति अब झन् कमजोर हुन्छ। त्यसो त यस प्रकारको अभ्यास यहाँ मात्र नभएर अन्य देशमा पनि हुँदै आएको छ। तर हाम्रो देशमा भने राजदूत नियुक्ति मात्र होइन, सरकार परिवर्तन भएपछि नै अघिल्लो सरकारले नियुक्ति गरेका राजदूतलाई फिर्ता बोलाइन्छ, जसले हाम्रो देशको कूटनीति प्रतिकै विश्वसनीयतामाथि प्रश्न उठ्ने पूर्व प्रशासकको ठहर छ। विश्वसनीयतामै कमी आउँछ। देशमा एउटा राजदूतले गएर बल्ल बुझ्न लागेको हुन्छ, त्यो देशसँग एउटा ऱ्यापोर्ट बिल्डअप गरेर आउँछ त्यो देशसँग र नेपालको नीतिको बारेमा उसले एउटा ऱ्यापोर्ट बिल्डअप गरेर त्यहाँ जुन कन्भिन्स गरेर आउँछ, त्यो अवस्था ब्रेक हुन्छ। अर्कोलाई केही थाहा हुँदैन, अर्कोले त्यसले फेरि रिस्टार्ट गर्नुपर्छ। अनि त्यो देशहरूलाई के हुन्छ त भनेर भ्रम भने के हो नेपाल भने कुनै राजदूतलाई बस्नै दिँदैन, कोही 2 महिना कोही 3 महिना। हामीले यसलाई डिप्लोमेसीमा के भन्ने यसलाई। राजदूत नियुक्तिका लागि धेरै कार्यदल समिति बने, तिनले प्रतिवेदनहरू पनि दिए र त्यो कहिल्यै कार्यान्वयन भएको पाइँदैन। देशको कूटनीतिलाई सफल बनाउन यस अघि तय भएका मापदण्डको पूर्ण पालना गर्न पनि जरुरी छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताएकी छिन्। शुक्रबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहिले पनि हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेको भन्दै मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नको लागि संवेदनशील हुनुपर्ने बताएकी हुन्। नेपाललाई गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने गन्तव्य बनाउन गम्भीर हुनुपर्ने उनको भनाइ छ। उनले गुणस्तरीय सर्वसुलभ र अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह गरिन्। हामीले उच्च स्तरीय शैक्षिक संस्थाहरू निर्माण गर्न सके गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा गन्तव्यको रूपमा हाम्रो मुलुक पनि पर्न सक्दछ। यसका प्रशस्तै सम्भावनाहरू पनि छन्। यसबाट स्वावलम्बी र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि आवश्यक काम सरकारले गरेको जानकारी दिए। शिक्षक सेवा आयोगलाई लोकसेवा जस्तै बलियो बनाउने र दरबन्दी बढाउने काम भइरहेको उनको भनाइ छ। हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अघि साथीहरूले राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलाउने 3टा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका,
त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ अदालतको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी 3 विषयको निकै समस्या छ। शिक्षा विकासमा सार्थक साझेदारी हिसानको योगदान र जिम्मेवारी मूल नाराका साथ सुरु सम्मेलन शनिबारसम्म चल्नेछ। हाल सञ्चालनमा रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालयको सङ्ख्या 1977 भन्दा बढी पुगिसकेको छ। नेपाल सहित 10 मुलुकका सम्पदा विज्ञले ऐतिहासिक तथा पुरातात्विक स्थल कपिल वस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्राविधिक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। 26 वर्ष अघि तिलौरा कोटलाई विश्व सम्पदा स्थलमा सूचीकृत गर्ने प्रक्रिया सुरु भए पनि अहिलेसम्म प्रक्रियाले मूर्त रूप लिन सकेको छैन। एक रिपोर्ट। लुम्बिनीमा आयोजित 3 दिने अन्तर्राष्ट्रिय सम्पदा विज्ञहरूसहितको कार्यशाला गोष्ठीले 36 बुँदे घोषणा पत्र पारित गर्दै तिलौरा कोटलाई अन्तर्राष्ट्रिय सम्पदाको मान्यता दिन निरन्तर लागिपर्ने प्रतिबद्धता जनाएका छन्। बृहत्तर लुम्बिनी क्षेत्रको सम्पदाको उत्खनन संरक्षण गर्दै प्राकृतिक रूपमा उत्कृष्ट आध्यात्मिक पर्यटकीय स्थल बनाउन सहभागीहरूले सहयोग गर्ने जनाएका छन्। गोष्ठीपछि तिलौरा कोट र चेत्रा देईमा भइरहेको उत्खनन अवलोकन गर्न पुगेका उनीहरूले विश्व सम्पदा स्थल बनाउन सरकारले निर्माण गरेको तिलौरा कोट विश्व सम्पदा नोमिनेसन स्टेयरिङ कमिटीलाई केही निर्देशन र नीति बनाउन आग्रह गरेका थिए। It's a good location after 2 years pandemic alarming situation to better understanding, presenting the site, and we sincerely hope, thanks to this new launching project, international understanding will call for more pilgrims, more visitors, more fund of peace. युनेस्को मुख्यालय पुरातत्व तथा सम्पदा क्षेत्रमा काम गर्ने बेलायत, अमेरिका, भारत, श्रीलङ्का, जापान, फ्रान्स, म्यानमार, अस्ट्रेलिया र थाइल्यान्डका 15 विशेषज्ञ सहभागी गोष्ठीले तिलौरा कोट निर्धारित समयमै सम्पदा स्थलमा सूचीकृत हुने बताएका छन्। नेपालले युनेस्कोको विश्व सम्पदा समितिलाई पेरिसलाई वर्ल्ड हेरिटेज नोमिनेसन डोसियर दस्तावेजको प्रारम्भिक चरणको प्रतिवेदन सन् 2022 को सेप्टेम्बरमा बुझाउने तालिका छ। त्यसपछि 2023 जनवरीमा अन्तिम प्रतिवेदन पेश गरिनेछ। 2024 मा पेरिसमा विश्व सम्पदा सेन्टरको बैठकलाई मध्यनजर गर्दै काम भइरहेको छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने विषयमा पनि केही रेकमेन्डेसनहरू गरेका छ र प्राविधिक सहयोगको लागि काम गरेका छ। तिलौरा कोट शाक्य वंशी राजा शुद्धोधनको राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्षको बाल्यकाल बिताएको स्थल हो। तिलौरा कोट सन् 1996 मा नै विश्व सम्पदाको सूचीको प्रारम्भिक सूचीमा परेको थियो। सरकारले तिलौरा कोटलाई स्मारक संरक्षण क्षेत्र घोषणा गरिसकेको छ, तर संरक्षण र विकासको अभावमा लुम्बिनीका अगाडि तिलौरा कोट ओझेलमा पर्दै गएको छ। तिलौरा कोटको विकासमा सरकार नै गम्भीर हुन जरुरी छ। प्राइम टेलिभिजनका लागि कपिल वस्तुबाट अनिल मालीको रिपोर्ट। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आगामी स्थानीय तहको निर्वाचनमा नेकपा एमालेसँग तालमेलको प्रयास भइरहेको बताएका छन्। पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थापाले एमालेसँग समझदारी भयो र कानुनी रूपमा मिल्यो भने राप्रपा नेपालको उम्मेदवारहरूले पनि सूर्य चुनाव चिन्ह लिएर लड्ने बताए। एमालेसँगको सहकारीलाई उच्च प्राथमिकता दिने नीति लिएको उनले बताए। पार्टीको केन्द्रीय कार्य समितिले साझा चुनाव चिन्हबारे निर्णय गर्ने अधिकार आफूसहित पदाधिकारीलाई दिएको उनले बताए। उनले स्थानीय चुनावमा एमालेकै चुनाव चिन्ह सूर्य लिएर उठ्ने सम्भावना भएको बताए। पार्टीको केन्द्रीय कार्य समितिले साझा चुनाव चिन्ह बारे निर्णय गर्ने अधिकार आफूसहितका पदाधिकारीलाई दिएको उनले बताए। राप्रपा नेपालले आगामी स्थानीय तहको निर्वाचनमा विभिन्न राजनीतिक दलहरूसँग सहकार्य र तालमेल गर्ने नीति लिएको छ। यस क्रममा नेकपा एमालेसँग हामीहरूको प्रारम्भिक चरणको कुराकानी पनि भइसकेको छ र नेकपा एमालेसँगको सहकार्यलाई हामीले उच्च प्राथमिकता दिने नीति लिएका छौँ।
राप्रपा नेपाल स्थानीय तह निर्वाचनको लागि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा सङ्घीयताको वर्तमान स्वरूप र संरचना नै परिवर्तन गर्नुपर्नेमा जोड दिएको छ। सुशासन र समृद्धिमा प्रदेश सरकार उपलब्धिमूलक देखिन छाडेको र खर्चालु मात्र भएको भन्दै राप्रपाले बताएको छ। नगरपालिकालाई क्रमशः आधुनिक र सबै सुविधायुक्त सहर स्मार्ट सिटीको रूपमा योजनाबद्ध विकास गर्ने र गाउँपालिकालाई स्थानीय जनताको आधारभूत आवश्यकता परिपूर्ति गरी आत्मनिर्भर र व्यवस्थित नगरोन्मुख गाउँको रूपमा विकसित गराउने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र असफल भइसकेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले ठूला दलहरू असफल भए पनि राप्रपालाई असफल हुने छुट नभएको बताए। उनले नेपाल सीमित नेताहरूको अघोषित गठबन्धनको शिकार भएको आरोप लगाएका छन्। उनले कांग्रेस, एमाले र माओवादीको अघोषित गठबन्धनले देश बेरोजगार उत्पादन गर्ने कारखाना भएको बताए। उनले कांग्रेस, एमाले र माओवादीलाई जिताएर देश बन्छ भन्नु देश बर्बाद बनाउनु भएको टिप्पणी गरे। माओवादीलाई कति हेरेपछि यो देश बन्छ होला त? तिनका नेताहरूलाई कतिचोटि प्रधानमन्त्री र कति वर्ष म्याद थपिदियो भने यो देश बन्छ होला त? अब यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको यो देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। कार्यक्रममा बोल्दै राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर राणाले नेपालहरूको कमजोर कूटनीतिक क्षमताका कारण नेपाल अहिले शक्ति राष्ट्रको खेल मैदान बन्दै गएको आरोप लगाए। तपाईहरू मुलुकका हालका शासकहरू, ठूला दलका नेताहरूले सही कदम चालेर यो खतराबाट मुलुकलाई बचाउनु। त्यसैगरी राप्रपाका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनीले अग्रगमनको नाममा नवसामन्तवाद फस्टाएको आरोप लगाउँदै राप्रपाको नेतृत्वमा शान्तिपूर्ण क्रान्ति सुरु भएको बताए। एक किसिमले भन्नुहुन्छ भने देशमा एउटा शान्त क्रान्ति, पिसफुल रेभोल्युसन, शान्तिपूर्ण क्रान्तिको सुरुवात भएको छ। यो देशमा हत्या र हिंसाका थुप्रै क्रान्तिहरू भए। ती क्रान्तिहरूले देशलाई कहाँ पुर्याए त्यो तपाईँ हामी सबैले देखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा अब देशमा एउटा शान्तिपूर्ण क्रान्तिको सुरुवात हुन थालेको छ। आमसभालाई सम्बोधन गर्ने नेताहरूले हिन्दू धर्म र राजसंस्था अहिलेको आवश्यकता भएको धारणा राखेका थिए। काठमाडौँ जिल्ला अदालतले पशुपति स्थित धर्मशालाभित्र बतास समूहले चलाएको धर्मशालाको मूल गेटमा ताला नलगाउन अन्तर्कालीन आदेश दिएको छ। पशुपति क्षेत्र विकास कोषले आज धर्मशालाको गेटमा लगाएको ताला केही घण्टामा नै खोल्न आदेश दिएको हो। नेपाल भारत मैत्री धर्मशालाभित्र सञ्चालित होटल आनन्दको मूल गेटमा शुक्रबार दिउँसो 1:30 बजेतिर सरकारले ताला लगाएको थियो। ताला लगाउनु अघि कोषले होटल खाली गर्न सूचना जारी गरेको थियो। तर बतास समूहले कोषको टोलीलाई मूल गेटमै रोकेर भित्र जान नदिएपछि कोषले गेटमा ताला लगाएको थियो। होटलभित्रका सामान हराउने तथा हिनामिना हुने डरले ताला लगाउनु परेको कोषले जानकारी दिएको छ। होटलका कर्मचारीले कोषका कर्मचारीलाई भित्र प्रवेश गर्न नदिएपछि कोषले बाहिरी गेटमा तालचा लगाएर सूचना टाँसेर फर्किएको थियो। प्रकारको यो गेट छ र यो गेट ताला लगाइयो। ताला लगाइसकेपछि हामीलाई भित्र पस्न दिइएन। नदिइसकेपछि झन् हामीलाई सङ्ख्या बढ्यो र हामीले कोषमा छलफल गऱ्यौँ। कोष सञ्चालक परिषदका साथीहरू बिचमा छलफल गऱ्यौँ। छलफल गरेर अब हाम्रो सामान सुरक्षाको लागि
र विशेषतः यो दुईवटा गेटमा तालाबन्दी गर्ने र भित्रबाट बाहिर निस्कने विभिन्न व्यक्तिहरू भित्र हुनुहुन्छ, भित्रबाट बाहिर निस्कनको निम्ति पनि सहज होला भनेर साना खालका गेटहरू हामीले बन्द गरेका छैनौँ र यो ठुला दुईवटा मूल गेटहरू आज हामीले बन्द गरेका छौँ। अनुगमनका क्रममा पुगेका कोषका पदाधिकारी र होटलका कर्मचारी बीच शुक्रबार पनि विवाद भएको थियो। यसअघि गत बिहिबार पर्यटन मन्त्री प्रेमबहादुर आले कोषका पदाधिकारी सहित धर्मशाला पुगेका थिए। त्यसबेला पनि बतास समूहका कर्मचारीले अवरोध गरेका थिए। सत्तारूढ गठबन्धन निकट कानुन व्यवसायीहरूले नेपाल बार एसोसिएसनमा नेतृत्व हात पारेका छन्। प्रमुख प्रतिपक्षी दल निकट कानुन व्यवसायीहरूलाई पराजित गरी सत्तारूढ गठबन्धन समर्थित कानुन व्यवसायीले बारमा नेतृत्व लिन पुगेका हुन्। सत्तारूढ दल निकटको गठबन्धनको कारण एमाले निकट प्रतिस्पर्धीहरू एकपछि अर्को निकायमा पराजित हुन थालेका छन्। एक रिपोर्ट। एक थुकी सुकी हजार थुकी नदी भन्ने उखानलाई पुष्टि गरेको छ अहिलेको नेपाली राजनीतिले। गत असार 28 गते प्रधानमन्त्री शेरबहादुर देउवा नियुक्ति भएपछि सत्तामा सहभागी नेपाली काङ्ग्रेस सहित नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एकै ठाउँमा उभिएका छन्। उनीहरूलाई यस समीकरणले विभिन्न निकायमा नेतृत्व हत्याउन सहज भएको छ। गठबन्धन दल निकट उम्मेद्वारहरूले विजयको सुरुवात गरेको पत्रकार महासङ्घको चुनावको श्रृङ्खलामा नेपाल बार एसोसिएसनको चुनावसम्म थपिएको छ। राष्ट्रिय सभाको चुनावमा पनि 8 सिट रहेको एमाले 1 सिटमा खुम्च्याउन गठबन्धन सफल भयो। त्यस्तै नेपाल इन्जिनियरिङ एसोसिएसनको चुनावमा पनि गठबन्धन नै अगाडि आयो। अनि अहिले फेरि नेपाल बार एसोसिएसनको चुनावमा पनि यही गठबन्धन नै हावी भयो। सत्ता गठबन्धनमा आबद्ध दलहरू निकट कानुन व्यवसायको संयुक्त प्यानलबाट उम्मेदवारी दिएका गोपालकृष्ण घिमिरेले करिब 2000 मतान्तर सहित बारको अध्यक्षमा निर्वाचित भएका छन्। घिमिरेले 4474 मत प्राप्त गरे भने निकटतम प्रतिद्वन्दी वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गरे। त्यस्तै महासचिवमा गठबन्धन समर्थित उम्मेद्वार अञ्जिता खनाल 3682 मत ल्याउँदै विजयी हुँदा निकटतम प्रतिस्पर्धी केदार कोइरालाले 2345 मत ल्याए। अध्यक्षमा विजय भएपछि घिमिरेले भ्रष्टाचार मुक्त स्वस्थ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा राखेका छन्। विकृतिविहीन भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। चुनावको गठबन्धनलाई एक प्रकारको संयोग मात्र मानेका अध्यक्ष घिमिरेले आगामी दिनमा न्यायालयको शुद्धिकरण र शुद्धतालाई मूल उद्देश्य बनाएर अगाडि बढ्ने बताएका छन्। उनले बार र बेन्चबीच रहेको तिक्तता कम गर्न पहल गर्ने विश्वास व्यक्त गरे। बार र बेन्चबीच सुमधुर सम्बन्ध रहन्छ। हेर्नुहोस्, त्यसमा पनि हामी आफ्नो उद्देश्यमा क्लियर छौँ। हाम्रो उद्देश्यलाई बेन्चले सघाउनु पर्दछ। हामी जुन पवित्र उद्देश्यका साथ बारमा प्रवेश गरेका छौँ, हामी पनि बेन्चले पक्कै पनि हामीलाई पनि के विश्वास छ भने नेपाल बार एसोसिएसनले जुन उद्देश्य लिएको छ, यो स्वच्छ एउटा न्यायपालिका चाहिन्छ भनेर, बेन्च पनि त्यसमा सकारात्मक हुनुपर्छ र छ भन्ने कुरा हामी विश्वस्त छौँ। हामी त्यसबाट चाहिँ भड्किँदैन। एक वर्ष यताको अवस्थालाई हेर्ने हो भने गठबन्धनको चुनावी तालमेल सफल भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको विषयलाई प्रतिगामी कदम भन्दै एक ठाउँमा आएका दलहरू स्थानीय चुनावसम्म एक भएर जाने गरी गृह कार्यमा छन्। एकपछि अर्को निकायमा पराजय भोगेको एमाले सबै दल एक ठाउँमा आए पनि फरक नपर्ने बताउँदै गर्दा गठबन्धन उनीहरूका लागि भारी पर्न सक्ने धेरैको आकलन छ। सुदूरपश्चिम प्रदेश सरकार पुनर्गठन हुने भएको छ। सत्ता गठबन्धनमा भएको नेपाली कांग्रेस प्रदेश सरकारमा सहभागी हुने भएपछि सरकार पुनर्गठन हुने भएको हो। समाजवादीका 3 जनालाई हटाएर कांग्रेसका 3 जनालाई मन्त्री बनाउने तयारी भएको छ। समाजवादीको तर्फबाट सरकारको प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्णा जोशीको ठाउँमा कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावललाई लग्ने तयारी भएको छ। यस्तै सामाजिक विकास मन्त्री लालबहादुर खड्काको ठाउँमा कांग्रेसका प्रमुख सचेतक गोविन्द बोहरा र सामाजिक विकास राज्य मन्त्री मना साउदको ठाउँमा कांग्रेस सचेतक टेक बहादुर
रौकलाई लग्ने तयारी भएको छ। यसअघि माओवादीको नेतृत्वमा एकीकृत समाजवादी सहितको सरकार थियो। अहिले प्रदेश सरकारमा एकीकृत समाजवादीबाट 4 मन्त्री र 3 राज्य मन्त्री सहभागी छन्। आज रातिदेखि चुनावी आचार संहिता लाग्ने भएपछि त्यसअघि नै सरकारमा सहभागी हुने गरी गृह कार्य भएको हो। प्रदेशसभा समाजवादीको 14, माओवादीको 13, कांग्रेसको 12 र एमालेका सभामुख सहित 11 जना सांसद छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालको स्वास्थ्य सेवा सबै जनताको पहुँचमा छैन। उपचार महँगो छ। यही समस्यालाई समाधान गर्न सरकारले स्वास्थ्य बीमा कार्यक्रम ल्याएको थियो, तर यो कार्यक्रम प्रभावकारी बन्न सकेको छैन। स्वास्थ्य बीमा सञ्चालन भए यता अहिलेसम्म 20% नागरिक मात्रै बीमाको दायरामा आएका छन्। एक रिपोर्ट। कैलालीबाट सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम यो वर्षबाट 77 वटै जिल्लामा विस्तार भएको छ। बीमा कार्यक्रम 77 वटै जिल्लामा विस्तार भए तापनि बीमा सेवा प्रभावकारिता पनि बन्न सकेको छैन। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 6 वर्ष पूरा हुँदा समेत 77 वटै जिल्लाका 645 स्थानीय तहमा विस्तार भएको छ, जसमा 20.03% नागरिक बीमित भएका छन्। 5 वर्षभित्र 3 करोड नेपालीको बीमा गर्ने लक्ष्य राखिए पनि हालसम्म निकै कम व्यक्ति मात्रै बीमाको दायरामा आएका छन्। र यसमा देशव्यापी रूपमा कार्यक्रम सञ्चालन भएसँगै जनशक्तिको अभाव चाहिँ हो, पक्कै छ। हामी किनभने अस्थायी रूपमै सञ्चालित छौँ, अस्थायी संरचनामा छौँ। अस्थायी दरबन्दी अनुसार हाम्रो कार्यक्रम हुन्छ। हामी थायी दरबन्दी बनाएर पनि मन्त्रालयमा पेश गरिसकेका छौँ। थायी दरबन्दी जबसम्म पास हुँदैन तबसम्म जनशक्तिको निम्ति यो स्वायत्त रूपमा सञ्चालन हुन पाउँदैन। जब यो थायी दरबन्दी संरचना पास भएर स्वायत्त रूपमा यो बीमा बोर्डले आफ्नो गतिविधि अगाडि बढाउन पाउँछ, त्यो बेलामा अनि हामीलाई कर्मचारीको समस्या पर्दैन, होइन, अनि अरू साधन स्रोतको समस्या पर्दैन। हामी आफैले त्यो आवश्यकता अनुसार व्यवस्थापन गर्न सक्ने वातावरण बन्छ। बीमा सम्बन्धी जनचेतनाको अभावले सरकारी लक्ष्य अनुसार बीमितको संख्या बढ्न सकेको छैन। अर्कोतिर स्वास्थ्य बीमा बोर्डले सम्बन्धित अस्पताललाई बीमा बापतको रकम भुक्तानी नगर्दा अस्पतालहरूले उपचारमा आनाकानी गरिरहेका छन्। बजेट, जनशक्तिको अभावका कारण कतिपय अस्पतालका बीमा सेवा नै बन्द हुने स्थितिमा पुगेको छ। बोर्डको आफ्नै कर्मचारीको स्थायी दरबन्दी नहुँदा र सर्वसाधारणलाई बीमाको विषयमा अझै बुझाउन नसक्दा नवीकरण गर्ने बीमितको संख्यामा पनि कमी आएको बसौलाले बताए। पछिल्लो समय सेवाग्राहीको चाप बढ्दै गएकोले सेवा प्रदायक संस्थामा व्यवस्थापन गर्न समस्या देखिएको उनले स्वीकार गरे र त्यसलाई समाधान गर्ने प्रयास आफूहरूले गरिरहेको जानकारी दिए। होइन, हामीसँग भएको जनशक्तिलाई पुरापुर प्रयोग गरेर धेरै समय लगाएर धेरै समय लिएर उनीहरूलाई उत्प्रेरणा गरेर, होइन, पनि धेरैभन्दा धेरै दाबी समीक्षा रुजु गर्नेतिर हामी गइरहेका छौँ। त्यो काम पनि भइरहेको छ र अस्पतालहरूलाई पनि समस्या नहुने किसिमबाट र बिमा बोर्डले पनि त्यो काम सजिलोसँग समयमा गर्न सक्ने किसिमबाट हामी सहजीकरण गर्दै त्यसरी जाँदैछौँ, गइरहेका छौँ। देशभर कुल 15,08,514 परिवारले बिमा गरेका छन्। कुल बिमित मध्ये 39% अर्थात् 20,89,599 जनाले सेवा लिएका छन्। कुल बिमित मध्ये अति गरिब परिवारको बिमित सदस्य संख्या 4,88,400 रहेको बोर्डले जनाएको छ। बोर्डका अनुसार 5 जनासम्मको परिवारले स्वास्थ्य बिमा गर्दा वर्षमा 3500 तिर्नुपर्छ। 5 जना भन्दा बढी सदस्य भएको परिवारले प्रति व्यक्ति 700 रुपैयाँ तिर्नुपर्छ। 5 सदस्यीय परिवारले 1 वर्षमा बढीमा 1 लाख र 10 सदस्य भएका परिवारले 2 लाख बराबरको स्वास्थ्य सेवा पाउनेछन्। पश्चिम नवलपरासीमा ग्यासको अभाव देखिएको छ। कम्पनीले माग अनुसार ग्यास उपलब्ध नगराएको कारण ग्यासको अभाव देखिएको विक्रेताहरूले बताएका छन्। सहज रूपमा समयमा ग्यास नपाउँदा उपभोक्ताहरू समस्यामा परेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा समेत बजारमा ग्यास अभाव भएपछि समस्या उत्पन्न भएको उपभोक्ताको गुनासो छ।
ग्यासको साह्रै सर्टेज भयो, ग्यास खोज्न हिँडेको 10-12 दिन भयो, ग्यासै पाइएको छैन। अब ग्यासै नभएपछि हामीले कसरी घर चलाउने? दाउरा बाल्ने ठाउँ छैन, दाउरा पनि छैन, आगो बाल्न पनि दाउरा चाहियो, दाउरा पनि सर्टेज, अनि ग्यास नभएपछि कसरी खाना पकाएर घर चलाउने? त्यो अभाव छ। अब 40वटा अर्डर गरे पनि 10वटा महिनामा 10वटा 15वटा पठाइराखेको छ कम्पनीले। अनि त्यो ग्यास धेरै अभाव छ। अब 4-5वटा लानेलाई 1 घन्टा दिएर चाहिँ गरिरहेको छ। अहिले धेरै सर्टेज छ। ग्यासको अभाव भएको भनी जनगुनासो बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीले बजार अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालको नेतृत्वको टोलीले बजार अनुगमनलाई तीव्रता दिएको छ। अनुगमन टोलीले ग्यास डिपोका साथै खाद्य पसलहरूको समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा व्यवसायीहरूले कम्पनीले नै माग अनुसारको ग्यास नपठाएको बताएका छन्। त्यस्तै प्रशासनले गरेको अनुगमनको क्रममा बजारमा रहेका खाद्य सामग्रीहरूमा प्याकेजिङ नगरिएको, मूल्यसूची नराखिएको, करपिट नराखेको र म्याद समेत गुज्रिएका वस्तु भेटिएका थिए। अखाद्य वस्तु तथा अनुमति नलिई बिक्री गर्न राखिएका सुर्तीजन्य पदार्थहरू नष्ट गरिएको र आवश्यक निर्देशन दिएको अनुगमन टोलीले जनाएको छ। अनुगमनमा घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला प्रहरी कार्यालय, करदाता सेवा कार्यालय, उपभोक्ता हित संरक्षण मञ्च, नगरपालिका साथै पत्रकारहरूको समेत सहभागिता रहेको थियो। नेपाल मोबाइल व्यवसायी महासंघको प्रथम वार्षिक साधारण सभा काठमाडौँमा सुरु भएको छ। शुक्रबार काठमाडौँको होटल एफमा सुरु भएको कार्यक्रमको उद्घाटन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। मन्त्री कार्कीले मोबाइल व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताए। जुन किसिमको उत्साह मैले देखेको छु त्यो उत्साहको फेरि म सम्मान गर्दै तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनका निमित्त सरकार तपाईँहरूको साथमा रहनेछ। 40 जिल्लामा विस्तार भएको संस्था 2 वर्षको अवधिमै 77 जिल्लामा आफ्नो संरचना विस्तार गर्ने संघले जनाएको छ। नेपालमा छरिएर रहेका मोबाइल व्यवसायलाई एउटै छातामुनि समेट्दै व्यवसायीले भोगेका समस्याका सम्बन्धमा सरकारवाला समक्ष वकालत गर्ने र राज्य तथा नागरिकप्रतिको दायित्वबारे व्यवसायीलाई प्रतिबद्ध बनाउन महासंघको महत्त्वपूर्ण अभिभारा रहेको संघको जिकिर छ। हामी हाम्रो सम्पूर्ण व्यवसायको यस उद्योगको पर्न गएको समस्यालाई समाधान गर्न हामी तत्पर भएर अगाडि बढौँ, एक आपसमा मिलेर अगाडि बढौँ र नेपाल मोबाइल इम्पोर्टर्स एसोसिएसन यहाँसँग हातेमालो गरेर अगाडि बढ्न चाहन्छ र यहाँलाई सम्पूर्ण सहयोग गर्न हामी तत्पर छौँ। त्यसैगरी संघले राज्यको निरन्तरको व्यवस्था, केही मोबाइल आयातकर्ता तथा कम्पनीको अस्पष्ट दृष्टिकोणले आजित भएका व्यवसायीले महासंघ आएसँगै केही राहतको महसुस गरेको दावी गरेको छ। तर अरबौं राजस्व बुझाउने मोबाइल व्यवसायीले कोरोनाका कारण महिनौं ठप्प रहेको मोबाइल व्यवसायले राज्यबाट कुनै सुविधा नपाएको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। कार्यक्रममा पत्रकार ऋषि धमला, क्याप्टेन विजय लामा लगायतको सहभागिता रहेको थियो। प्राइम टाइम्स टेलिभिजन का अध्यक्ष समेत रहेका धमलाले मोबाइल व्यवसायीलाई सरकारले प्रोत्साहन गर्नुपर्ने बताए। आज हाम्रो देशमा मोबाइल व्यवसाय भनेको अब यो व्यवसाय तपाईहरुको लागि, हामी सबैको लागि अनिवार्य भइसक्यो। देशमै यसको सञ्जाल छ, संयन्त्र छ। तपाई जस्तो युवतीहरु क्रियाशील हुनुहुन्छ र यो व्यवसायले अब नेपालको आर्थिक उन्नति र प्रगति पनि एउटा टेवा पुर्याउँछ, अगाडि बढाउँछ। हजारौं मान्छेले रोजगारी पाए। किन? के कारण भन्दाखेरि मोबाइलको प्रभाव यति बढेको छ। त्यसैले हामी सबैले, हाम्रो सञ्चार जगतले पनि तपाईको समस्याको बारेमा, तपाईको एजेन्डाको बारेमा हामी बहस गर्न तयार छौँ। तपाईलाई स्थान दिन हामी तयार छौँ। कार्यक्रममा समाजमा उत्कृष्ट योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान गरिने समेत जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पूर्वी युक्रेनको कार्मास्टोक शहरको ट्रेन स्टेसनमा रकेट हमला हुँदा 39 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। उक्त स्टेसन युक्रेनी आम मानिसहरूले सहर छोड्नको लागि प्रयोग गर्दै आएका थिए। रकेट हमला सहर छोडेर बाहिर जान चाहेका युक्रेनी नागरिकहरूलाई लक्षित गर्दै रुसद्वारा प्रहार भएको बताइएको छ। डोनेक्स क्षेत्रीय गभर्नरका अनुसार रुसी आक्रमणबाट भाग्ने प्रयास गर्दा हजारौं मानिसहरू स्टेसनमा थिए, तर रुसले युक्रेनको कार्मास्टोक शहरमा अवस्थित ट्रेन स्टेसनमा कुनै पनि रकेट हमला नगरेको दावी गरेको छ। खण्डनमा रुसले उक्त सूचनालाई युक्रेनले जारी गरेको षड्यन्त्रको संज्ञा दिएको छ। कार्मास्ट शहरमा रकेट हमला गरिएको भनी सार्वजनिक भएका तस्बिरहरू युक्रेनकै टोक्सा युट्याक्टिकल मिसाइलका भग्नावशेष रहेको रुसको भनाइरहेको छ। गत 14 मार्चमा युक्रेनले डोनेक्स शहरमा सोही नाम गरेको मिसाइल प्रयोग गरेको र सो समयमा 17 आम नागरिकको मृत्यु भएको र 36 जना भन्दा बढी घाइते भएको रुसको भनाइ छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले पंजाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा भइरहेको छ। खेल पाउने 8 बजे सुरु भएको हो। गुजरात आइपिएलमा नयाँ टोली हो। गुजरात यस अघिका 2 खेलमा जेतका साथ 4 अङ्क जोडेर चौथो स्थानमा छ। पंजाबको 3 खेलमा 4 अङ्क छ। पंजाब 5औं स्थानमा छ। आइपिएलमा हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सले दिल्ली क्यापिटल्सलाई हराउँदै दोस्रो स्थानमा उक्लिएको छ। लखनऊ पनि आइपिएलमा यसै पटक थपिएको टोली हो। लखनऊको 4 खेलमा 6 अङ्क भएको छ। दिल्ली 3 खेलमा 2 अङ्क जोडेर 7औं स्थानमा छ। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आचार संहिता आजदेखि लागू। उल्लङ्घन गरे उम्मेदवारी रद्द हुने। सामाजिक सञ्जालको प्रभावकारी अनुगमन गरिने पूर्ण पालना हुनेमा आयोग विश्वस्त। एक ढिक्का भएको सन्देश दिन सत्ता गठबन्धनले संयुक्त वक्तव्य जारी गर्ने। कुनै हालतमा गठबन्धन एक ढिक्का नहुनेमा एमाले ढुक्क। कांग्रेस भन्छ गठबन्धन टुट्दैन। अदालतको आदेशपछि पशुपति धर्मशालामा सरकारले लगाएको ताला केही घण्टामै खोल्यो। धर्मशाला खाली गर्नुपर्ने कारणको जवाब सरकारले 15 दिनभित्र दिनुपर्ने। कार्यान्वयनमा आएको 6 वर्ष भइसक्दा पनि स्वास्थ्य बीमा प्रभावकारी बन्न सकेन। अझै 80% नागरिक बीमाको पहुँच बाहिर। व्यवस्थापनको अभाव। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै पश्चिम नवलपरासीमा खाना पकाउने ग्यासको चरम अभाव। अनुगमन फितलो। कम्पनीले पठाउन छाडेको व्यवसायीको गुनासो। पूर्वी युक्रेनको एक ट्रेन स्टेसनमा रकेट हमला हुँदा 39 जनाको मृत्यु। आफूले कुनै पनि हमला नगरेको भन्दै खण्डन। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पंजाब किङ्स र गुजरात टाइटन्स बीच प्रतिस्पर्धा हुँदै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।